साथीहरु आज पुनः स्वागत छ। आज हामी कस्ट सिटको बारेमा पढ्न गइरहेको छौं। कस्ट सिट तपाईहरुले कक्षा 12 मा बीबीएस मा लोकसेवाको परीक्षाहरुमा पनि यो देखा पर्ने च्याप्टर हो र कस्ट सिट विशेष गरी यसमा हामी के कुराको सिक्छौं भने कस्ट सिट भनेको के हो पहिला तपाई हामीले यसको मिनिङ बुझ्नुपर्ने आवश्यकता छ। कस्ट सिट भनेको के हो पहिला त्यो कुरा बुझौं, त्यसपछि यसले हामीलाई प्रब्लम सल्भ गर्नमा धेरै सहयोग पुर्याउँछ। अब कस्ट सिट भनेको वास्तवमा के हो भन्दाखेरि कस्ट भनेको लागत, कस्ट भनेको लागत, कति खर्च भयो भन्ने कुरा, कति खर्च भयो। सिट भनेको चाहिँ एउटा स्टेटमेन्ट। हामी के बुझ्न सक्छौं भने कस्ट सिट भनेको लागतहरु देखाउनका लागि बनाइने एउटा विवरण हो, अथवा लागत भनेको चाहिँ कति खर्च भयो कुनै वस्तु उत्पादन गर्दा। मानौ तपाईले चाहिँ कोका-कोला कोक चाहिँ बनाउँदै हुनुहुन्छ, यो कोक बनाउँदाखेरिको खर्च, यो बनाउँदा कति के खर्चहरु लाग्यो। तपाईको बनाउँदाखेरिको खर्च भनेको के भन्दाखेरि यसको र मेटेरियलको कुरा आयो, यसलाई बनाउँदाखेरिको ज्यालाको कुरा आयो, यसको प्याकेजिङको कुराहरु आयो, यसलाई मार्केटमा लगिसकेपछि तपाईको डिलरको खर्चहरु आयो, शोरूमको खर्चहरु आयो। यी सबै खर्चहरु अथवा के बुझ्नुहोस् भने कोक उत्पादन गर्दादेखि यसलाई बिक्री गरुन्जेलसम्मको जे जति खर्चहरु भए ती सबै खर्चहरुलाई सिस्टमेटिक तरिकाले तिनीहरुको प्रकृतिको आधारमा, नेचरको आधारमा हामीले त्यसलाई छुट्याएर गरिने हिसाब नै कस्ट सिट हो। र यसमा बुझ्नुपर्ने कुरो के आयो भन्दाखेरि तपाईको प्रकृतिको आधारमा खर्चहरुलाई बुदागत तरिकाले छुट्याउनु। तसर्थ के बुझ्यो भने प्रकृतिको आधारमा खर्चलाई बुदागत कसरी छुट्याउने त? त्यसो भए त यो कहाँदेखि सुरु हुन्छ भन्दाखेरि यसको र मेटेरियल देखि सुरु हुन्छ। यसको र मेटेरियल देखि लिएर सेल्स भइन्जेलसम्मको, अब हेर्नुस् है, यसको र मेटेरियल देखि यो सेल्स सम्म बिक्री भइन्जेलसम्मको यी सबै गतिविधिहरु यस अन्तर्गत पर्यो, कस्ट सिट अन्तर्गत पर्यो। त हामी के बुझ्न सक्छौं भने कस्ट सिट के हो रहेछ भन्दाखेरि कस्ट सिट त्यस्तो स्टेटमेन्ट हो जसले चाहिँ उत्पादनको सम्पूर्ण खर्च देखि लिएर बिक्रीसम्मको बीचको, अब यो कम्पनीलाई किन आवश्यक छ कस्ट सिट भन्दाखेरि कोका-कोला कम्पनीले कोक उत्पादन गर्दा के कति खर्चहरु भए ती सबै खर्चहरु निकालेर अब यसमा कति प्रफिट मार्जिन राख्ने अनि कुन रेटमा बेच्ने, यो कोक चाहिँ कतिको दरले बिक्री गर्ने भन्ने आधार तय गर्ने चाहिँ कस्ट सिट हो। त्यसकारण कस्ट सिट एउटा धेरै इम्पोर्टेन्ट पार्ट हो अकाउन्ट्समा। यो कस्ट अकाउन्टिङ अन्तर्गत पर्ने कस्ट सिट चाहिँ तपाईले बुझ्नै पर्छ। यो बुझ्नु भएन भने तपाईलाई धेरै घाटा हुन्छ। र यसरी हामी यसलाई डाइरेक्ट हिसाब गर्नु भन्दा पनि यसको अर्थलाई बुझ्ने प्रयास गर्छौं पहिला। अब अर्थ बुझिसकेपछि हामीले अहिलेसम्म के कुरा बुझ्यौं भन्दाखेरि वस्तु उत्पादनदेखि बिक्री भइन्जेलसम्मको सबै खर्चहरुलाई चाहिँ सिस्टमेटिक तरिकाले प्रदर्शन गर्नु नै कस्ट सिट हो। तसर्थ यहाँनिर अब वस्तु उत्पादन गर्दा हामीलाई दुई प्रकारको खर्चहरु हुन्छ। टू टाइप्स अफ एक्सपेन्डिचर्स। अब कस्ट सिट सँगै तपाईको अर्को च्याप्टर गाभिएको हुन्छ टेन्डर सिट। कस्ट सिट चाहिँ तपाईको खर्च कति भयो भन्ने कुरा निकाल्ने हो र टेन्डर सिट चाहिँ अनुमान हो। अब कस्ट सिटकै आधारमा टेन्डर सिट बनाउनु पर्ने हुनाले तपाईले कस्ट सिट नबुझिकन टेन्डर सिट बुझ्नुहुन्न। तसर्थ टेन्डर सिटलाई बुझ्नको निम्ति पनि तपाईले कस्ट सिट चाहिँ राम्ररी बुझिसकेको हुनुपर्छ। अनि यसपछिको हाम्रो क्लासमा हामी टेन्डर सिटको बारेमा व्याख्या गर्छौं र कस्ट सिट कसरी टेन्डर सिटसँग रिलेटेड हुन्छ त्यो बारेमा हामी कुरा गर्छौं। पहिला हामी कस्ट सिटलाई नै डिटेलमा बुझ्ने प्रयास गरौं। कस्ट सिट गर्नको लागि हामीलाई के भयो त भन्दाखेरि वस्तु उत्पादन गर्नु पर्यो। वस्तु उत्पादन गर्न हामीले दुई तरिकाका चाहिँ खर्चहरु हुन्छन्। अब ती दुई तरिकाका खर्चहरु के हो भन्दाखेरि
एउटा चाहिँ हाम्रो डाइरेक्ट खर्चहरू हुन्छ, प्रत्यक्ष खर्चहरू भयो। प्रत्यक्ष खर्च भनेको जस्तै यो मार्कर मैले बनाउनु छ भने यो मार्करमा लाग्ने र मेटेरियल, यो मार्करलाई बनाउने ज्याला, यो मार्करमा जे जति कुरा देखिन्छ ती सबै चाहिँ डाइरेक्टमा पर्यो। अनि अब त्यसपछि तपाईँ के बुझ्नुहोस् भने यो मार्कर त त्यतिकै बनेन, यी मार्करलाई बन्नको लागि एउटा फ्याक्ट्री पनि चाहियो हैन, यी फ्याक्ट्री चाहियो। त्यो फ्याक्ट्री त मार्करकै लागि बने होइन, यही मार्करको लागि बने होइन, अरू कामको लागि प्रयोजनको लागि पनि हुनसक्छ। त्यसकारण चाहिँ हामी के बुझ्छौँ भने यो मार्करमा युज भएका सम्पूर्ण मेटेरियल, लेबर कस्ट, यो अरू खर्चहरू यी सबै चाहिँ हाम्रो डाइरेक्ट एक्सपेन्डिचर अन्तर्गत पर्यो। अब डाइरेक्ट एक्सपेन्डिचर भन्नु बित्तिकै हामीले तीनटा कुरा बुझ्नु पर्यो। यहाँ के हुन्छ भन्दाखेरि मेटेरियल हुन्छ एउटा, जस्तै यो मार्करमा मेटेरियल प्रयोग भएको छ, अर्को लेबर हुन्छ, अर्को चाहिँ अरू खर्चहरू पनि हुन्छ एक्सपेन्डिचर्स। अब यो मार्कर बन्नको लागि हामीलाई यो मार्करमा देखिने 3 तरिकाका खर्चहरू हुन सक्छ। एउटा मेटेरियलको खर्च हुन सक्छ, अब ह्युमन एफर्ट बिना त यो मार्कर बन्दैन, त्यसकारण ह्युमन एफर्टको कुरा पनि आयो, यो लेबरको कुरा आयो यहाँनिर। त्यसपछि अब यो मेटेरियल र यसले मात्र त भएन, यसमा प्रिन्टिङ पनि चाहिने भयो हैन, यसमा विभिन्न कुराहरू चाहिने हुन्छ। ती सबै खर्चहरू चाहिँ एक्सपेन्डिचर अन्तर्गत पर्यो। र अब हामी समग्रमा के बुझ्यौँ भन्दाखेरि एउटा प्रत्यक्ष खर्च भयो, अर्को चाहिँ अप्रत्यक्ष खर्च। अप्रत्यक्ष खर्च भन्नाले इन्डाइरेक्ट एक्सपेन्सेसहरू। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ त्यस्तो एक्सपेन्सेस हो जुन प्रत्यक्ष रूपमा यसमा त देखिँदैन, तर त्यो नभइकन यो मार्कर पनि बन्न सक्दैन। जस्तै अब अफिसमा बसेको कामदारहरूले चाहिँ, अफिसमा बसेको कर्मचारीहरूले चाहिँ यो मार्कर त बनाएको होइन, तर बिक्री गराउनको लागि चाहिँ यो यसको चाहिँ अन्तिम उपभोग के हो त भन्दाखेरि अन्तिम प्रयोजन चाहिँ हाम्रो बिक्री हो। त बिक्रीको लागि बिना अफिस बिना त यो भएन। त्यसकारण अप्रत्यक्ष रूपमा लाग्ने जे जति खर्चहरू छन् ती सबै खर्चहरू चाहिँ इन्डाइरेक्ट खर्चहरू हुन्। अब यसमा पनि यही 3 तरिका नै हुन्छ, डाइरेक्ट मेटेरियल, यो इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेस। अब हामी के भन्छौँ भने यो इन्डाइरेक्ट खर्चहरूलाई चाहिँ के भनिदिन्छौँ भन्दाखेरि ओभरहेड भन्छौँ। यी सबै खर्चहरूलाई चाहिँ हामी के भनिदिन्छौँ, उपरि खर्चहरू, ओभरहेड्स। अब यो के ओभरहेड्स भयो भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, पहिला सामान बन्छ, अब यो बनाउनको लागि सामान किनेर ल्यायो, ह्युमन एफोर्ट पनि रेडी भयो, अरू सबै खर्चहरू गर्नुपर्ने खर्चहरू जति सबै रेडी भयो, तपाईँको सामान आयो। तर ती सामानलाई प्रशोधन गर्नको लागि तपाईँलाई त फ्याक्ट्री चाहिन्छ, सुरुमा त फ्याक्ट्री चाहियो। त फ्याक्ट्री चाहिँ यो मार्करको लागि मात्र होइन, अरू मार्करको लागि पनि हुनसक्छ, अरू प्रयोजनको लागि पनि हुनसक्छ। अब यहाँनिर सबैभन्दा सुरुमा के आयो भन्दाखेरि ओभरहेड्स भन्नु बित्तिकै 1 नम्बरमा फ्याक्ट्री आयो, फ्याक्ट्रीको कुराहरू आयो। दोस्रो कुरा फ्याक्ट्री ओभरहेड भयो। फ्याक्ट्री ओभरहेड पछि फ्याक्ट्रीले बनाउँछ, बनाइसकेर कहाँनिर लान्छ त अफिसमा पुर्याइदिन्छ। यसले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा पुर्याइदिन्छ। यहाँ हेर्नुहोस् है, अब यो पहिला मेटेरियल चाहियो, हामीलाई मेटेरियल चाहियो, मेन पावर सबै जुटाउनु पर्यो। अब मलाई चाहिँ यदि मार्कर बनाउनु छ भने सबैभन्दा पहिला मैले के गर्नु पर्यो भन्दाखेरि मार्करमा चाहिने मेटेरियल जति मैले भेला पार्नु पर्यो। अनि मेटेरियल मात्र भेला पारेर त भएन, मान्छे पनि चाहियो, अनि अरू खर्च पनि हुनसक्छ त्यहाँनिर। यी सबै कुराको व्यवस्था गरेँ। यी सबै कुराको व्यवस्था गरिसकेपछि अब के चाहियो त मलाई भन्दाखेरि यो मार्कर कहाँनिर बनाउने त, मलाई एउटा फ्याक्ट्री चाहियो, फ्याक्ट्रीमा बनाउनु पर्यो। अनि फ्याक्ट्रीमा मैले बनाइसकेपछि कहाँनिर पुर्याउनु पर्यो, त्यसलाई अफिसमा पुर्याउनु पर्यो। अफिसले निर्णय गर्नु पर्यो, यसलाई योजना बनाउनु पर्यो, कसरी बेच्ने, के प्रलोभन देखाउने, कसलाई, नीति नियमहरू चाहिँ बनाउनु पर्यो यसमा। अथवा हाम्रो खर्चमा यो मेटेरियलहरूमा चाहिँ अलि कुनै कटौती गर्नुपर्ने छ भने त्यसमा कटौती गर्नुपर्ने हुन्छ। अनि यी विविध कुराहरू चाहिँ यो निर्णय चाहिँ कसले गर्छ त, अफिस
ले नै गर्छ। अफिस आफै चाहिँ के गर्ने होइन, तर वस्तु उत्पादन र बिक्रीको लागि चाहिँ ठुलो योजना बनाउन सक्छ। त्यसकारण अफिस चाहिँ त्यस्तो ठाउँ हो जसले आफै केही गर्दैन तर अरूलाई गराउँछ, यसको महत्त्वपूर्ण भूमिका हुन्छ। अब अफिसले पनि गरिसकेपछि यो कहाँनिर गयो भन्दाखेरि सेल्समा गयो। यो अफिस सेलिङ एन्ड डिस्ट्रिब्युसन, सेलिङ एन्ड डिस्ट्रिब्युसन, यो माथिको चाहिँ प्रशासन भन्नु पर्यो, यसलाई एडमिनिस्ट्रेसन। अब तपाईहरुले के बुझ्नुहोस् भने हाम्रो यी सबै जे यही प्रवृत्तिको खर्चहरूलाई नै हामीले सिस्टमेटिक देखाउनु नै कस्ट सिट हो। कस्ट सिटमा हामीले के देखायो भन्दाखेरि हामी डाइरेक्ट खर्चको कुरा गर्यौं अनि इन्डाइरेक्ट खर्चको कुरा गर्यौं। अब इन्डाइरेक्ट खर्च गर्नु बित्तिकै केमा इन्डाइरेक्ट खर्च हुने भयो भन्दाखेरि चाहिँ कुनै पनि वस्तु उत्पादन गर्नु छ भने त्यसलाई फ्याक्ट्री चाहिन्छ, फ्याक्ट्रीदेखि अफिसमा जान्छ, अफिसदेखि त्यो सेल्समा जान्छ। त्यसकारण अब फ्याक्ट्रीमा के कति खर्चहरू भयो त्यसको विशिष्ट नामहरू छन्, ती नामहरू चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुस् है, यो मटेरियलको टोटललाई हामी मटेरियलको टोटल क्याल्कुलेसनलाई के भन्छौं भन्दाखेरि मटेरियल कन्ज्युम भन्छौं। याद गर्नुस् है, कस्ट अफ मटेरियल कन्ज्युम। अब तपाईहरु नाम याद गर्नुस् है त, जस्तै मटेरियलको टोटल क्याल्कुलेसनलाई चाहिँ हामी के भन्यौं भन्दाखेरि कस्ट अफ मटेरियल कन्ज्युम भन्यौं। अब यो कस्ट अफ मटेरियल कन्ज्युम सहित यसमा लेबर र यो अरु डाइरेक्ट एक्सपेन्सेसहरु, यो डाइरेक्ट एक्सपेन्सेसहरु सबै जोडेर आइसकेकोलाई यो एज अ होललाई चाहिँ हामी के भन्छौं भन्दाखेरि प्राइम कस्ट भन्छौं। यसलाई चाहिँ के भन्छौं? प्राइम कस्ट भन्छौं। अब के कुरा क्लियर भयो भन्दाखेरि डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेसको टोटललाई हामी के भन्दो रहेछौं त? प्राइम कस्ट भन्दो रहेछौं। यो एउटा पार्ट भयो। अब दोस्रोमा पहिलो हामीले यो झिक्ने ए नम्बरमा यो झिक्नु पर्यो, दोस्रो नम्बरमा प्राइम कस्ट झिक्नु पर्यो। अब तेस्रो नम्बरमा फ्याक्ट्री ओभरहेडको कुरा आयो नि त। अब फ्याक्ट्री ओभरहेड भन्नुबित्तिकै त फ्याक्ट्री ओभरहेडको खर्चहरू, यो खर्चहरू जोडिनु बित्तिकै केमा आयो भन्दाखेरि यो चाहिँ यो जोडेर आइसकेकोलाई हामी कस्ट अफ प्रोडक्सन भन्छौं। अब तपाईहरुले अहिले यति मात्र के बुझ्नुस् भने सिरियली हेर्नुस् है, तपाईहरुले के याद गर्नु पर्यो भन्दाखेरि डाइरेक्ट खर्च र इन्डाइरेक्ट खर्चहरुको समष्टिगत रूप नै कस्ट सिट हो। अब डाइरेक्ट खर्चहरु केमा डाइरेक्ट खर्च हुन्छ त? मटेरियल, लेबर, एक्सपेन्डिचर। डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेसहरुको टोटललाई हामी प्राइम कस्ट भन्छौं। यदि जाँचमा यो सोधेको छैन भने हामी डाइरेक्ट नै प्राइम कस्ट लेखिदिन सक्छौं। यदि यो सोधेको छ भने मात्र हामी यो मटेरियल, टोटल मटेरियलको क्याल्कुलेसन गर्छौं। अन्यथा यदि यो चाहिँ तपाईको प्रश्नमा सोधिया छैन भने चाहिँ हामी डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्डिचरको टोटललाई डाइरेक्ट हामी के लेख्न सक्छौं त? प्राइम कस्ट लेख्न सक्छौं। यसरी त्यसपछिको खर्चहरू चाहिँ तपाईहरु के याद गर्नुस्? फ्याक्ट्री लेबरको खर्च याद गर्नुस्, अफिस लेबरको खर्च याद गर्नुस् र सेलिङ एन्ड डिस्ट्रिब्युसनको खर्चहरू याद गर्नुस्। यी खर्चहरु मध्येमा कुनै खर्च नदिएको पनि हुन सक्छ, तर नदिए तापनि यो तपाईहरुले फर्मेटमा चाहिँ फ्याक्ट्रीको ओभरहेड यदि दिएको छैन भने निल लेखिदिनुस्। अफिस एन्ड एडमिनिस्ट्रेसनको खर्च दिएको छैन भने यसलाई पनि यो हेड लेखेर निल लेखिदिनुस्। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको खर्च दिएको छैन भने चाहिँ यो पनि लेखेर निल लेखिदिँदा हुन्छ, जसले गर्दा चाहिँ तपाईले सबै प्रश्नहरू एकै ढाँचामा गर्न सक्नुहुनेछ। अब हामी यसको बेसिक फर्मेटतिर गएनौं, किनभने भर्सक म तपाईहरुलाई फर्मेटमा यसको केही पनि छैन, यो कुनमा कुन जोडेर के आउँछ भन्ने कुरा हो। मैले यो प्रश्न गर्दै जाँदाखेरि तपाईहरुलाई फर्मेटको आवश्यकता नै नपर्ने हुनाले फर्मेटको लागि हामी समय खेर नफालौं, हाम्रो भिडियो अझै झन् लामो हुन सक्छ। हामी 2065 सालको एउटा प्रश्न गर्दै छौं, यो ओल्ड क्वेशन हो। 2065 सालको एउटा पुरानो क्वेशन गर्दै छौं। भर्सक यही एउटा क्वेशनबाट तपाईहरुलाई अरु क्वेशन पनि गर्न सिकाउने छु म।
पहिला प्रश्न तपाईले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। प्रश्नमा छ कस्ट अफ फिनिश गुड्स एट द बिगिनिङ। बिगिनिङ भनेको ओपनिङ है। जहाँनिर बिगिनिङ भन्ने शब्द लेखेको छ त्यहाँनिर तपाईँ ओपनिङ बुझ्नुहोस्। जहाँनिर एन्ड लेखेको हुन्छ अथवा डेट दिएको छ, अन्तिम डेट 30 गतेको डेटहरू छ भने त्यसलाई क्लोजिङ भन्ने बुझ्नुहोस्। 1 गतेको डेट छ भने त्यसलाई ओपनिङ बुझ्नुहोस्। स्टक अफ फिनिश गुड्स, फिनिश गुड स्टक चाहिँ इन द बिगिनिङ 30,000 छ। वर्क इन प्रोग्रेस इन द बिगिनिङ 20,000 छ। क्यारेज इनवर्ड 5,000 छ। वेजेस 80,000 छ। फ्याक्ट्री इम्प्लोइज स्यालेरी 40,000 छ। पावर एक्सपेन्सेस 5,000 छ। स्टक अफ फिनिश गुड्स एट द एन्ड 10,000 छ। वर्क्स इन प्रोग्रेस एट द एन्ड 10,000 छ। कस्ट अफ र मेटेरियल एट द बिगिनिङ 10,000 छ। पर्चेज अफ र मेटेरियल 2,50,000। डिभिडेन्ड पेड 10,000। यहाँ तपाईहरुले के याद गर्नुहोस् भने हामी कस्ट सिट बनाउने हुनाले डिभिडेन्ड पेडको कुनै महत्त्व छैन। यहाँनिर यो कुनै लागत होइन। हामीले नाफा कमाउँदा पो लाभांश बाँड्ने कुरा आउँछ। यहाँ त नाफा कमाउने कुरै आएन। यहाँ त हामी वस्तु उत्पादन गर्दैछौँ। वस्तु उत्पादन गरेर बिक्री गर्ने सम्म चाहिँ हामीले के कति खर्च लाग्छ, कति प्रफिट आउँछ भनेर अनुमानित हामी निकाल्दैछौँ। त्यसकारण डिभिडेन्ड पेड यो झुक्याउनका लागि दिएको छ। यसलाई चाहिँ तपाईहरुले कस्ट सिटमा यो इन्क्लुड हुँदैन, यसलाई काट्दिनुहोस्। वर्क म्यानेजर स्यालेरी 20,000। फ्याक्ट्री रेन्ट एन्ड ट्याक्सेस 15,000। जेनरल एक्सपेन्सेस 20,000। स्टक अफ र मेटेरियल एट द एन्ड 35,000। प्रफिट अन सेल्स 20%। अब यहाँनिर तपाईहरुले बुझ्नुपर्ने कुरो के आयो भन्दाखेरि कुन खर्चहरूलाई कहाँनिर राख्ने भन्ने कुरा नै इम्पोर्टेन्ट कुरा हो। पहिला मैले के भनेको थिएँ भने 3टा कुरा भनेको थिएँ नि त। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस जोडेर हाम्रो प्राइम कस्ट आउँछ। त्यसमध्येमा पनि मेटेरियलको क्याल्कुलेसनलाई हामी के भन्छौँ त? कस्ट अफ मेटेरियल कन्ज्युम भन्छौँ। यहाँनिर त लेखेको छ, हामीले निकाल्नु पर्ने पनि हो। त्यसकारण यहाँ हेर्नुहोस् है त, कस्ट सिट। अब यसको टेबल बनाउनुहोस्, तपाईँ फर्मेट बनाउनुहोस्। पर्टिकुलर्स एमाउन्ट लेख्नुहोस् यहाँनिर ब्र्याकेटमा रुपिस, एमाउन्ट ब्र्याकेटमा रुपिस। अब सुरुमा यो हाम्रो यति तपाईले याद गरे पनि हुन्छ। ओपनिङ स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ र मेटेरियल। हेर्नुहोस्, ओपनिङ स्टक, ओपनिङ भनेको के हो त भन्दाखेरि बिगिनिङ हो। त्यसकारण बिगिनिङ हेर्नुहोस् त, बिगिनिङ स्टक अफ र मेटेरियल कति छ? 10,000 छ। 10,000। त्यसपछि एड परचेज अफ र मेटेरियल, परचेज अफ र मेटेरियल। र मेटेरियल कतिको किनेको छ यहाँनिर हेर्नुहोस्, 2,50,000। अब तपाईले के याद गर्नु पर्यो भने यो स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ र मेटेरियल दिएको पनि हुन सक्छ, नदिएको पनि हुन सक्छ है। त यो दिएको छैन भने नलेख्नुहोस्। अब यदि ओपनिङ स्टक दिएको छ भने ओभियसली क्लोजिङ स्टक पनि दिएको हुन्छ। ओपनिङ स्टक एडको आइटम हो, क्लोजिङ चाहिँ माइनसको आइटम हो। सबै ओपनिङहरू चाहिँ एड हुन्छ, क्लोजिङहरू चाहिँ माइनस हुन्छ। तर कहाँनिर एड र माइनस हुन्छ भन्ने कुरा नै इम्पोर्टेन्ट हो। अब पर्चेज अफ र मेटेरियल खरिद नगरिकन त हामी वस्तु बनाउनै सक्दैनौँ। त्यसकारण यो दिएकै हुन्छ। अब पर्चेज अफ र मेटेरियल पछि के चाहियो भन्दाखेरि पर्चेज गर्दाको अन्य खर्चहरू छन् भने, यदि हामीले सामान किनेर ल्यायौँ भने सामान कुन माध्यमबाट आउँछ? ती खर्चहरू पनि पर्चेज खर्च नै हो। मानौ तपाईले एउटा टिभी किन्नुभयो,
त टिभी चाहिँ बजारबाट घरसम्म ल्याउनु पर्यो, 100 रुपैयाँ भाडा तिर्नु पर्यो। त्यो 100 रुपैयाँ भाडा पनि तपाईँले टिभीकै दाममा जोड्ने हो नि त। तपाईँको टिभीको कस्ट कति भयो भन्दाखेरि मानौ तपाईँले 10,000 मा चाहिँ टिभी किन्नु भएको थियो, 100 रुपैयाँ चाहिँ भाडा तिर्नु भयो भने तपाईँको टिभीको वास्तविक दाम चाहिँ कति भयो भन्दाखेरि 10,100 भयो। किनभने 100 जुन तिर्नु भयो त्यो पनि चाहिँ तपाईँले कहाँनिर जोड्ने हो त, त्यो पनि किनेकै दाममा जोड्ने हो। त्यसकारण पर्चेस गर्दा पर्चेस अफ र मेटेरियल 2,50,000 पर्चेस गरेको उसले, र मेटेरियल त्यतिको आयो। अनि अर्को कुरा यहाँनिर क्यारेज इनवर्ड 5,000 भनेको छ नि त क्वेसनले। अब क्यारेज इनवर्ड 5,000 भन्नुको मतलब चाहिँ के हो त, यो सामान तपाईँले ल्याउनु भयो नि त। क्यारेज इनवर्ड भनेको चाहिँ इनवर्ड भनेको चाहिँ ल्याउँदाको, आउटवर्ड भनेको जाँदाको। अब आउँदाको भनेको हामीले किन्दाखेरि आउँछ नि त सामान, त्यसकारण क्यारेज इनवर्ड पनि पर्चेस एक्सपेन्सेस हो। त्यसकारण यहाँनिर क्यारेज इनवर्ड पनि एडमै आयो है। क्यारेज इनवर्ड 5,000। त्यसपछि हामीलाई अब केही पनि छैन यहाँनिर, लेस क्लोजिङ स्टक अफ र मेटेरियल। क्लोजिङ स्टक, ओपनिङ स्टक अफ र मेटेरियल दिएकोले क्लोजिङ स्टक पनि दिएकै हुन्छ। क्लोजिङ स्टक अफ र मेटेरियल हेर्नुहोस् कहाँनिर दिएको छ, त्यो प्रॉफिट अन सेलको भन्दा माथि दिएको छ। स्टक अफ र मेटेरियल एट द एन्ड भनेको क्लोजिङ हो, एन्ड भनेको क्लोजिङ हुन्छ। 35,000। अब यसलाई क्याल्कुलेसन गरिदिनुहोस्। 10,000 2,50,000, 10,000 2,60,000, 2,60,000 र 5,000 2,65,000, 2,65,000 मा 35 माइनस गरिदिनुहोस्। 2,65,000 मा 35 माइनस गरिदिनुहोस्। 2,30,000। यो 2,30,000 लाई चाहिँ हामी के भन्यौं भन्दाखेरि यसको चाहिँ पर्टिकुलर नेम आयो, ए भन्यौं हामीले कस्ट अफ मेटेरियल कन्ज्युम्ड। यो कहिलेकाहीँ तपाईलाई नसोधेको पनि हुन सक्छ, यो होल क्याल्कुलेसन नसोधेको पनि हुन सक्छ, सोध्न पनि सक्छ। त्यसकारण हामी चाहिँ के बुझौँ भने कस्ट अफ र मेटेरियल कन्ज्युम कसरी झिकिन्छ त। त्यसो भए कस्ट अफ र मेटेरियल कन्ज्युम झिक्नको लागि कुनै ठुलो पहाड खनिराख्नु पर्दैन। तपाईले ओपनिङ स्टक अफ र मेटेरियल क्वेसनले यो र यो दिएकै थियो। अब पर्चेसलाई जोड्नु र पर्चेससँग रिलेटेड खर्च जोड्नु त हो नि। ओपनिङ र क्लोजिङ दिएकै थियो। ओपनिङ जहिले पनि प्लस हुन्छ, क्लोजिङ जहिले पनि माइनस हुन्छ। अब ओपनिङ र क्लोजिङ बाहेक के रहेछ दुईटा खर्च भन्दाखेरि एउटा किन्दा पर्चेस अफ र मेटेरियल आयो, अनि अर्को पर्चेस सँगसँगै पर्चेस एक्सपेन्सेसहरु पनि यसै अन्तर्गत पर्यो। अब यसैमा हामी के एड गर्छौं त भन्दाखेरि मैले अघि तपाईहरुलाई के भनेको थिए भन्दाखेरि डाइरेक्ट लेबर, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस यी तीनटा जोडियो भने हामीलाई यसले प्राइम कस्ट दिन्छ भनेको थिए नि त मैले। प्राइम कस्ट दिन्छ। त्यसो भए अब डाइरेक्ट मेटेरियलको क्याल्कुलेसन त भयो, यी सबै क्याल्कुलेसन डाइरेक्ट मेटेरियलको क्याल्कुलेसन हो। अब डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस चाहिँ हामीले प्रश्नबाट निकाल्ने। अब प्रश्नमा हेर्नुस् त डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस कहाँनिर छ। अब वेजेस भन्यो नि त। अब वेजेस भन्यो, वेजेस भनेको त कामदारलाई लाग्ने हैन, त्यसकारण वेजेस चाहिँ डाइरेक्ट खर्च हो, डाइरेक्ट लेबर हो यो। अब वेजेस एन्ड सैलरी भन्नु भने यहाँ राख्नुस्, एड वेजेस। अब यसमा पनि दुई तीनवटा छ भने यहाँ लेख्नुस्, एउटा मात्र छ भने सिधा सिधी लेखिदिँदा हुन्छ। अब यहाँ वेजेस छ 80,000। डाइरेक्ट एक्सपेन्सेस भनेर केही दिएको छैन। अरु केही छैन, यति नै छ। अब यो जोडिसकेपछि
यो तीनटामा यो तीनटै बेकै हुनुपर्छ भन्ने पनि छैन। डाइरेक्ट मटेरियल हामीले यहाँ माथिबाट निकालिहाल्यौँ। डाइरेक्ट लेबर भनेको यही डाइरेक्ट वेजेस हो। अनि डाइरेक्ट एक्सपेन्सेस यो आउन पनि सक्छ नआउन पनि सक्छ। यो तीनटामा चाहिँ सबै हुनैपर्छ भन्ने पनि छैन। यो जोड्नुहोस् कति भयो 3,10,000। 3,10,000 चाहिँ हाम्रो के भयो भन्दाखेरि यसलाई हामी बी ले मार्किङ गर्यौँ। बी प्राइम कस्ट यतिकै। अब हामीले डाइरेक्ट क्याल्कुलेसनहरू गरिसक्यौँ। डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेस गरिसक्यौँ। अब हामी केमा आयौँ भन्दाखेरि इन्डाइरेक्ट खर्चहरूमा आयौँ। त इन्डाइरेक्ट खर्चहरू भन्नु बित्तिकै हाम्रो के तीनटा इन्डाइरेक्ट खर्चहरू छ। एउटा फ्याक्ट्री लेभलमा हुने खर्च, एउटा अफिस लेभलमा हुने खर्च र अर्को सेल्समा हुने खर्च। र अब यी तिनै खर्चहरूलाई चाहिँ तपाईँले के याद गर्नु पर्यो भने कुन ठाउँमा के आउँछ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, यहाँ एड फ्याक्ट्री ओभरहेड, एड फ्याक्ट्री ओभरहेड्स। अब एड फ्याक्ट्री ओभरहेड्स भन्नु बित्तिकै चाहिँ के आयो त फ्याक्ट्री अन्तर्गत हुने सबै खर्चहरू, फ्याक्ट्रीमा हुने सबै खर्चहरू चाहिँ यसमा ल्याउने हो। अब जस्तै यहाँ हेर्नुहोस् है, क्वेसनमा के छ फ्याक्ट्रीमा हुने खर्चहरू तपाईँहरू आफै गेस गर्नुहोस् त। अब यहाँनिर स्टक अफ फिनिश गुड्स एट बिगिनिङ त यहाँ स्टकको कुरै आएन, अहिले तत्काललाई आएन होइन, किनभने फ्याक्ट्रीको खर्च मात्र ल्याउनुहोस्। क्यारेज इनवर्ड अघि गइसक्यो, वेजेस अघि गइसक्यो। फ्याक्ट्री इम्प्लोइज स्यालेरी छ नि त, फ्याक्ट्रीको कामदारहरूको स्यालेरी छ नि त यहाँनिर। भनेपछि फ्याक्ट्री इम्प्लोइज स्यालेरी, फ्याक्ट्री इम्प्लोइज स्यालेरी जुन छ 40,000, यो चाहिँ हाम्रो फ्याक्ट्री ओभरहेड अन्तर्गतको खर्च हो। फ्याक्ट्रीमा हुने सम्पूर्ण खर्चहरू है। फ्याक्ट्रीमा चाहिँ इन्सुरेन्स पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसकारण तपाईँले फ्याक्ट्रीमा हुने खर्च छ भने त्यसलाई सिधा सिधी फ्याक्ट्री ओभरहेड अन्तर्गत लेखिदिनुहोस्, केही सोच्दै नसोच्नुहोस्। फ्याक्ट्री भन्ने नाम छ, फ्याक्ट्रीको ठाउँमा चाहिँ तपाईँले यसको ठाउँमा चाहिँ वर्क भन्ने पनि आउन सक्छ है त। वर्क इम्प्लोइज स्यालेरी भन्नु भने चाहिँ के बुझ्नुहोस् भने वर्क भन्ने शब्द आयो भने कस्ट सिटमा त्यसले फ्याक्ट्रीलाई इन्डिकेट गर्छ है, कन्फ्युजन नहुनु होला। अब फ्याक्ट्री छोडेर अर्को हेर्नुहोस् त, फ्याक्ट्रीमा के हुन्छ भन्दाखेरि पावर पनि हुन्छ नि फ्याक्ट्रीमा। बिना पावर त चल्दैन होला, फ्याक्ट्री चल्दैन होला होइन, लाइन बिना त चल्दैन। त्यसकारण पावरको कुरा पनि आयो, पावर एक्सपेन्सेस पनि यसै अन्तर्गत पर्यो। पावर एक्सपेन्सेस कति छ 5,000 छ। अब त्यसपछि हेर्नुहोस्, सरस्वती हेर्दै जानुहोस्। वर्क म्यानेजर स्यालेरी छ नि त, फेरि वर्क म्यानेजर स्यालेरी 20,000। वर्क भन्नु बित्तिकै मैले फ्याक्ट्री भनेको थिएँ नि त तपाईँलाई। वर्क म्यानेजर्स स्यालेरी, वर्क म्यानेजर स्यालेरी कति भनेको छ हेर्नुहोस् त 20,000। त्यसो भए अरू खर्चहरू छैन नि यस अन्तर्गत। अब फ्याक्ट्री ओभरहेड अन्तर्गत कति खर्च भयो भन्दाखेरि 40, 20, 60, 5 ले 65। 40, 20, 60, 60 र 5 ले 65,000। अब यो जुन पैसा माथिदेखि जोडेर आउँ है, यो बी को प्राइम कस्ट छ नि त हाम्रो 3,10,000। 3,10,000 मा 65 जोडिदिनुहोस् त 3,75,000। 3,75,000 भयो। 3,75,000 लाई चाहिँ हामी के भन्छौँ त ग्रस फ्याक्ट्री कस्ट भन्छौँ। ग्रस फ्याक्ट्री कस्ट भन्यौ, अथवा फ्याक्ट्री कस्ट इन अकर्ड पनि लेख्न सक्नुहुन्छ। फ्याक्ट्री कस्ट
इन्कर्ड पनि लेख्न सक्नुहुन्छ। ग्रस फ्याक्ट्री कस्ट अथवा फ्याक्ट्री कस्ट इन्कर्ड पनि भन्न सक्नुहुन्छ 3,75,000लाई। अब यो किन गरियो भन्नुहुन्छ भने फ्याक्ट्रीमा त वर्क इन प्रोग्रेस हेर्नुहोस् है, ध्यान दिनुहोस्। यदि यो शब्द थिएन भने WIP वर्क इन प्रोग्रेस है, यो वर्क इन प्रोग्रेस यदि वर्क इन प्रोग्रेस थिएन भने चाहिँ त्यो नहुन पनि सक्छ है कहिलेकाहीँ, ध्यान दिनुहोस् है। यदि यो वर्क इन प्रोग्रेस क्वेसनमा दिएको छैन भने यहाँनिर ग्रस नेट केही लेख्नु पर्दैन, डाइरेक्ट फ्याक्ट्री कस्ट लेखिदिँदा हुन्थ्यो। अब यहाँ हामीले किन ग्रस फ्याक्ट्री कस्टको इन्कर्ड लेख्यौँ भन्दाखेरि किनभने वर्क इन प्रोग्रेस दिएको छ नि त। वर्क इन प्रोग्रेस दिएको छ भने वर्क इन प्रोग्रेसको यसको पनि ओपनिङ र क्लोजिङ हुन्छ, त्यसकारण यहाँ ठाउँ पुगेन। अब फेरि यसलाई मेटाएर माथि नै लेखौँ। फेरि एकपटक हेर्नुहोस्, कुनै खर्च छुटेको पनि हुनसक्छ। फ्याक्ट्री नाम गरेको कुनै अरू खर्चहरू छन् भने फ्याक्ट्री ओभरहेड अन्तर्गतको खर्चहरू हामी लेख्न सक्छौँ। फ्याक्ट्रीको ठाउँमा वर्क पनि आउन सक्छ। अब एकचोटि मैले सरसर्ती हेरेँ, यसमा हामीले सबै गरिसक्यौँ। क्यारेज इनवर्ड आउने कुरै भएन। फ्याक्ट्री इम्प्लोइ स्यालेरी लेखिसकेका छौँ। त्यसरी नै पावरको पनि हामीले लेखिसक्यौँ। अनि यो लाइनमा रहेन, दोस्रो लाइनतिर जाउँ। पर्चेज अफ र मेटेरियल डिभिडेन्ड पनि यहाँ कुरै भएन। वर्क म्यानेजर स्यालेरी पनि हामीले लेख्यौँ। त्यसपछि जेनरल एक्सपेन्सेस छ, फ्याक्ट्री रेन्ट एन्ड ट्याक्सेस पनि रहेछ। फ्याक्ट्री रेन्ट एन्ड ट्याक्सेस यसैमा यहाँ हेर्नुहोस् त, यहाँनिर फ्याक्ट्री रेन्ट एन्ड ट्याक्सेस कति छ यो हेर्नुहोस् त, त्यहाँ यो एउटा छुटेको रहेछ 15,000 यहाँ गरियो भने 65, 5, 70, 80 भयो। यो 80 हुनु बित्तिकै माथि हाम्रो थियो 390। अब यति गरिसकेपछि हामीले मैले अघि नै तपाईँलाई के क्लियर पारिसकेँ भन्दाखेरि ग्रस फ्याक्ट्री कस्ट हामी किन लेख्दैछौँ यहाँनिर भन्दाखेरि वर्क इन प्रोग्रेस दिएको छ। यदि वर्क इन प्रोग्रेस दिएको छैन भने चाहिँ डाइरेक्ट तपाईँहरूले यसैलाई फ्याक्ट्री कस्ट भनिदिँदा हुन्छ। अब यहाँ के दिएको छ त, एड हेर्नुहोस् त, एड ओपनिङ वर्क इन प्रोग्रेस लेस क्लोजिङ वर्क इन प्रोग्रेस। अब वर्क इन प्रोग्रेस कति दिएको छ हेर्नुहोस् तपाईँको 3,90,000 माथिको फिगर हो यो। वर्क इन प्रोग्रेस इन द बिगिनिङ 20,000, अनि लेसलाई चाहिँ हामी यसरी ब्र्याकेटमा देखाउँछौँ, माइनस हो त्यो। यो तलपट्टि यो जिगज्याग पाराले दिएको रहेछ, तपाईँहरू नझुकिनु होला। जहाँनिर ओपनिङ आउँछ त्यहाँ क्लोजिङ आउँछ, जहाँ क्लोजिङ आउँछ त्यहाँ ओपनिङ आउँछ। तपाईँ त्यति मात्रै याद गर्नुहोस्। क्लोजिङ 10,000 दिएको छ। अब यो सिरियली गर्दै जाने हो। हाम्रो यसको माथि कति छ भन्दाखेरि 390 छ। 390 मा 20 जोड्नुहोस्, 10 घटाउनुहोस्, गर्दाखेरि सिधा हाम्रो 4 लाख। यसलाई चाहिँ हामी के भन्यौँ भन्दाखेरि चाहिँ अब नेट फ्याक्ट्री कस्ट भन्छौँ। अब नेट र ग्रस किन भन्यो भने तपाईहरु के बुझ्नुस् भने यदि तपाईहरुको कलेजमा जाने एउटै मात्र गेट छ भने अब त्यसलाई चाहिँ केही भनिराख्नै परेन। आउने जाने पनि त्यही, इन्ट्रान्स भने पनि त्यही हो, एक्जिट भने पनि त्यही हो। त्यसकारण त्यस्तो गेटहरुमा तपाई नाम पाउनुहुन्न। इन्ट्रान्स भनेर पनि पाउनुहुन्न, एक्जिट भनेर पनि पाउनुहुन्न। तर त्यो स्कुलमा चाहिँ दुईटा गेट छ। जानको लागि एउटा गेट छ, निस्किनको लागि अर्को गेट छ भने चाहिँ तपाईले के भन्नु पर्यो त, त्यहाँ स्कुल प्रशासनले चाहिँ एउटा गेटलाई
इन्ट्रान्स भनेर देखाउँछ, अर्कोलाई एक्जिट भनेर देखाउँछ। सेम कुरा हामी त्यसै गऱ्यौँ यहाँनिर। यदि हामीलाई वर्क इन प्रोग्रेस दिएकै थिएन भने चाहिँ हाम्रो गेट दुईटा हुँदैन थियो। गेट दुईटा नभएपछि एउटा मात्र गेटलाई त हामीले चाहिँ ग्रस पनि भन्नु परेन, नेट पनि भन्नु परेन। तसर्थ हामी के बुझ्यौँ भने वर्क इन प्रोग्रेस दिएको छैन भने यो फ्याक्ट्री कस्टलाई तपाईँले सिधासिधी फ्याक्ट्री कस्ट लेखे भयो। तर वर्क इन प्रोग्रेस दिएको छ भने वर्क इन प्रोग्रेसको त क्यालकुलेसन गर्नु पऱ्यो नि त। हाम्रो दुईटा गेट हुने भयो। अब त दुईटा गेट हुने भयो भने गेटभन्दा अगाडिकोलाई ग्रस भन्यो अनि यो समावेश गरिसकेकोलाई चाहिँ हामी के भन्यौँ त नेट भन्यौँ। नेट फ्याक्ट्री कस्ट अथवा यो फ्याक्ट्रीलाई हामी के पनि भन्छौँ वर्क पनि भनिदिन्छ है। नेट फ्याक्ट्री कस्ट अथवा फ्याक्ट्री कस्ट भने पनि भयो। यसलाई 4 लाख आयो। यसलाई हामी सिरियली नम्बर दिँदै जाँदाखेरि अघि हाम्रो बी यो सी भयो अनि यो डीमा आयो है त। अब यसपछि हामी फ्याक्ट्री लेभलको पनि खर्चहरू सक्यौँ। फेरि एड अब कुन खर्च जोड्छौँ त भन्दाखेरि फ्याक्ट्री लेभल सकिसकेपछि यो अफिस लेभलमा आयो। अब अफिस लेभलको खर्चहरू हामी जोड्छौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड्स, मैले यसरी सर्ट फर्ममा लेखेँ है। अब अफिसमा हुने सम्पूर्ण खर्चहरू के छन् त्यहाँनिर तपाईँले प्रश्नमा एकचोटि राम्ररी हेर्नुहोस्। अफिस अर्थ त्यो भने अफिसमा के हुन्छ त भन्दाखेरि अफिसमा बसेर निर्णय गरिन्छ, छलफल गरिन्छ। अब यो वस्तु यतिमा बन्यो, यसलाई कतिमा बेच्ने, कुन माध्यमबाट बेच्ने, यसको प्रभावकारी बिक्री माध्यमहरू के हुन सक्छ, कमिसन कसलाई दिने, यी सबै कुराहरूको चाहिँ अफिसमै बसेर छलफल हुने हुनाले अफिस चाहिँ एउटा भेरी इम्पोर्टेन्ट पार्ट हो। त्यसकारण अफिस अन्तर्गत के खर्च भयो यो अहिलेको हाम्रो प्रश्नमा के दिएको छ हेर्नुहोस् त तपाईँहरू। अफिस अन्तर्गत हुने खर्चहरू सिरियली हेर्दै जानुहोस्। अफिस अर्थ लाग्नु पर्यो है। कहाँनिर गएर जान्छ भने जेनरल एक्सपेन्सेस हेर्नुहोस्। जेनरल एक्सपेन्सेस 20,000 छ नि त। जेनरल एक्सपेन्सेस सामान्य खर्चहरू कहाँ हुन्छ त? सामान्य खर्चहरू चाहिँ अफिसमै बसेर हुन्छ। अफिसमा गफगाफ हुन्छ, त्यहाँनिर अब मान्छेसँग भेटघाट हुन्छ, त्यहाँनिर नै सामान्य खर्चहरू तपाईँको डटपेन सर्टपेनको खर्चहरू भयो। यी सबै खर्चहरू चाहिँ जेनरल एक्सपेन्सेस हो। त्यसकारण जेनरल एक्सपेन्सेस कहाँ हुन्छ भन्नुहुन्छ भने जहिले पनि जेनरल एक्सपेन्सेस अफिसमा हुन्छ। यो अफिसको खर्च एउटै मात्र हेड दिएको रहेछ, एउटै मात्र खर्च छ। त्यसकारण यसलाई यहाँ लेखिराख्नु परेन, सिधासिधी तपाईँले यहाँ लेखिभयो 20,000। यसलाई पनि जोडेर ल्याइदिनुहोस्, तलपट्टि झारिदिनुहोस्। जोडेर ल्याउँदै जाने 4 लाखमा 20,000 थपे 4,20,000 भयो। 4,20,000 तलपट्टि आयो। अब 4,20,000 आइसकेपछि यो खर्चलाई चाहिँ अब हामी के भन्छौँ त भन्दाखेरि नाम चाहिँ याद गर्नुहोस् है तपाईँ। अफिसको खर्च जोडिसकेपछि यसलाई हामी कस्ट अफ प्रोडक्सन, यसलाई इजले देखाइदिनुहोस्। कस्ट अफ प्रोडक्सन है, यो कस्ट अफ प्रोडक्सन आयो। यो पैसालाई 4,20,000लाई चाहिँ हामी के भन्छौँ त? त्यसो भए अफिसको खर्च माथिको सबै खर्चहरूमा अफिसको खर्च पनि जोडेर आएको खर्चलाई चाहिँ हामी कस्ट अफ प्रोडक्सन भन्छौँ। अब कस्ट अफ प्रोडक्सनमा हामीले फिनिस गुडको ओपनिङ र क्लोजिङ जोड घटाउ गर्नुपर्ने हुन्छ। एड ओपनिङ स्टक अफ फिनिस्ड गुड्स क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स। यहाँनिर हामीले जुन ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस, क्लोजिङ स्टक अफ गऱ्यौँ नि हो, यो चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो। वर्क इन प्रोग्रेस दिएको छ कि छैन याद गर्ने। अब यदि दिएको छैन भने डाइरेक्ट फ्याक्ट्री कस्ट लेखिदिने, यता ग्रस फ्याक्ट्री कस्ट र नेट फ्याक्ट्री कस्ट भनिराख्नै परेन। अनि त्यसपछि अब यो पनि याद गर्नुपर्ने हुन्छ। यदि फिनिस गुडको ओपनिङ स्टक अफ फिनिस गुड र क्लोजिङ स्टक अफ फिनिस गुड दिएको छैन भने सिधासिधी कस्ट अफ प्रोडक्सन भन्नु र कस्ट अफ गुड्स सोल्ड भन्नु एउटै हुन्छ है। किनभने यसैले मात्र गेट छुट्याइदिने हो।
मैले अघि जुन गेटको उदाहरण दिएँ नि त्यो गेट चाहिँ यसैले छुट्याइदिने हो। अब यसमा हेर्नुहोस् त, ओपनिङ स्टक अफ फिनिश गुड, फिनिश गुडको माथिपट्टि सुरुमै दिएको थियो स्टक अफ फिनिश गुड एट द बिगिनिङ 30,000 30,000। त्यसपछि क्लोजिङ स्टक हेर्नुहोस् त कहाँनिर छ फिनिश गुडको, 10,000। यो क्यालकुलेसन गरिदिनुहोस्, यो कति आयो त, 30 मा 10 घटिहाल्यो 20 रह्यो, 4 20 4 40 भयो। यो पैसालाई चाहिँ हामी के भन्यौँ भन्दाखेरि यसलाई ई यहाँनिर छ, यसलाई एफ दियौँ, कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड। यदि तपाईको प्रश्नमा चाहिँ ओपनिङ स्टक अफ फिनिश गुड र क्लोजिङ स्टक अफ फिनिश गुड दिएकै छैन, ध्यान दिनुहोस् है, ओपनिङ स्टक अफ फिनिश गुड र क्लोजिङ स्टक अफ फिनिश गुड दिएकै छैन भने यो कस्ट अफ प्रोडक्सनको ठाउँमा तपाईले सिधा सिधी कस्ट अफ प्रोडक्सन स्ल्यास कस्ट अफ गुड्स सोल्ड लेखे पनि भयो। बुझ्नुभयो नि, कस्ट अफ प्रोडक्सन नियम अनुसार कस्ट अफ प्रोडक्सन आउँछ, तर फिनिश गुड यो छैन भने यस्तो लेखेर निल लेखेर चाहिँ कस्ट अफ गुड्स सोल्ड देखाउँदा पनि हुन्छ, अथवा यो नदेखाइकन यसैलाई चाहिँ स्ल्यास दिएर कस्ट अफ गुड्स सोल्ड लेखे पनि हुन्छ। अब यो दिएको छ भने चाहिँ यसरी गर्नु पर्यो। यसमा अब हामी के एड गर्छौं भन्दाखेरि एड, हेर्नुस् है, तपाईले अफिस लेभलको पनि सबै खर्चहरु गरिसक्नुभयो, अफिस लेभलको पनि खर्चहरु गरिसक्नुभयो। अब कुन लेभल बाँकी रह्यो त तपाईको, सेलिङ एन्ड डिस्ट्रिब्युसन बाँकी रह्यो नि त। एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, यो शीर्षकको खर्चहरु बाँकी रह्यो, तर यो प्रश्नमा चाहिँ यस अन्तर्गतको खर्च नै दिएको छैन। यस अन्तर्गतको अब यस अन्तर्गतको खर्चै नदिएको हुनाले यसलाई हामी के लेखिदिन्छौं, नील। यो अब नदेखाउँदा पनि हुन्थ्यो है, यो नदेखाउँदा पनि हुन्थ्यो, देखाउँदा पनि हुन्छ, देखाउँदा पनि केही फरक पर्दैन। यो तपाईहरुलाई फर्मेट याद होस् भन्नको लागि मैले यो लेखिदिए। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको खर्च यदि दिएको छैन भने यसलाई नलेख्दा पनि हुन्छ। मैले यहाँ नील लेखिदिए, किन नील लेखिदिए भन्दाखेरि अर्को प्रश्न गर्दाखेरि तपाईले यो आइटम आउँदो रहेछ भन्ने थाहा हुन्छ नि त। अब यो कति आयो त भन्दाखेरि 4,40,000 नै आयो। यसलाई चाहिँ हामी के भन्यौं भन्दाखेरि कस्ट अफ सेल भन्यौं, यसलाई जी भन्यौं, कस्ट अफ सेल। कस्ट अफ सेल भनेको नै टोटल कस्ट हो। कस्ट अफ सेललाई नै हामी के भन्छौं, टोटल कस्ट भन्छौं। त जम्मा लागत यति लागेछ, यति खर्च भएछ है, 4,40,000 चाहिँ 4,40,000 खर्च भयो। त 4,40,000 खर्च भयो, तर अब बिक्री गर्नको लागि जसलाई प्रफिट पनि मार्जिन त राख्नु पर्यो। त एड प्रफिट। अब एड प्रफिट गरेपछि के हुन्छ त, यहाँ प्रफिट एड गरिसकेपछि यो आउने पैसालाई हामी के भन्छौं, सेलिङ प्राइस अथवा सेल्स भनिन्छौं। सेल्स, सेलिङ प्राइस लेखे पनि भयो, सेल्स लेखे पनि हुन्छ। अब यहाँ हेर्नुस् है, ध्यान दिनुहोस्, अब यो सबैभन्दा इम्पोर्टेन्ट लाइनमा आइपुग्नुभयो। कस्ट अफ सेल भनेको नै टोटल कस्ट हो, 4,40,000 आयो। यसमा चाहिँ के एड गरिदिनु पर्यो त, तपाईले प्रफिट एड गर्नु पर्यो। प्रफिट एड गर्नुबित्तिकै यो के भयो त, सेल्स भयो। तर यहाँ दिएको प्रफिट चाहिँ जहिले पनि झुक्याउँछ। तपाईलाई के भनिदिन्छ भन्दाखेरि 20%, हेर्नुस् है, प्रफिट इज 20% अन सेल्स भन्यो। यो क्वेशनमा चाहिँ के भन्यो भन्दाखेरि प्रफिट इक्वल्स टु 20% अन सेल्स भन्यो। त 20% अन सेल्स भन्नुको मतलब चाहिँ यो प्रफिट चाहिँ यसमा भन्या हो नि त। यसमा भन्या हो भने यसको चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि 4,40,000
इन्टु यसको फर्मुला चाहिँ के हो भन्दाखेरि 4,40,000 यो माथिको पैसा आइहाल्यो। यसमा अब रेट कति छ तपाईको 20 छ अनि यहाँनिर 100 माइनस 20 गर्नुस् है। यहाँ 30 छ भने 30 डिवाइडेड बाइ 100 माइनस 30 गर्नुस्। यो क्याल्कुलेसन गर्दा कति आयो त भन्दाखेरि 4,40,000 इन्टु 20/80 गरिदिनुस्। 20/80 20/80 गरिदिँदाखेरि 0 0 घाट्यो। 2 1 2 2 चौको 8 4 ले 4 1 4 4 1 4 1 2 3 4 टा 0 1,10,000 त यो 1,10,000 आयो। त यो जोड्दाखेरि हाम्रो कति आयो त 5,50,000। यो हाम्रो प्रश्न पनि सकियो। अब तपाईहरुले याद गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि यहाँनिर यो 20% चाहिँ 20% अन सेल नभनेर 20% अन टोटल कस्ट अथवा टोटल कस्ट और कस्ट अफ सेल भनेको थियो भने चाहिँ डाइरेक्ट के गर्थ्यौं भन्दाखेरि यो 4,40,000 को इन्टु 20 डिवाइड बाइ 100 गर्थ्यौं। यस्तो -20 गर्नु परेन। बुझ्नु भयो कुरो। जस्तो यो प्रॉफिट चाहिँ 20% अन टोटल कस्ट अथवा 20% अन कस्ट अफ सेल भनेको थियो भने सीधा कस्ट अफ सेल भनेको त हामीलाई थाहा छँदै छ 4,40,000 यसैको 20% निकालिदिन्छौं यहाँ लेखिदिन्छौं। तर यसको नभनेर यसको चाहिँ भनिएको छ भने के गर्नु पर्यो त भन्दाखेरि यो पैसा लेखेर इन्टु 20 डिवाइडेड बाइ 100 माइनस 20 गरेर निकाल्नु पर्यो। र आजको क्लासमा यति नै। यदि तपाईहरुले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। भिडियो तपाईहरुलाई राम्रो लागिरहेछ भने लाइक पनि गर्नुहोस्। साथीभाइहरुलाई पनि प्रश्नहरु शेयर गर्नुहोस्। तपाईहरु स्वस्थ रहनुहोस् र यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। भिडियोलाई स्किप गरेर हेर्नुभयो भने यो एजुकेसनल भिडियो हो, त्यसकारण तपाईहरुलाई बुझ्न पनि गाह्रो हुन्छ। एजुकेसनल भिडियोहरु भर्सक तपाईले स्किप नगरिकन आफू पनि पढ्नुहोस्, साथीलाई पनि पढ्नलाई प्रेरित गर्नुहोस्। यसरी नै तपाईहरुको आफ्नो ज्ञान पनि बढ्दै जान्छ र साथीहरुलाई पनि सहयोग हुन्छ। यति भन्दै आजलाई म बिदा चाहन्छु। हस्।